हजुरले म स्वीकार गर्न लाग्यो कति भयो? 30-35 वर्ष भयो। कति वर्ष उमेरमा कहाँ गर्नु? पहिलो काटेको छ। पहिले हिँडै निकाल्दै त्यसपछि अप्ठ्यारो उता चिरुतुरी ढुरी परेछ नि सर्क्यो कराने त्योभन्दा उता खाने अप्ठ्यारोमा। कति लिटरसम्म अथवा निकाल्नुहुन्छ वर्षमा? वर्षमा त कहिले हुन्छ कहिले 200-300 लिटर नै निक्लिन्छ। अहिले चाहिँ हामीले यता यो कार्य जेठो हुनु गएको ए होइन थाइबाङतिर चाहिँ 350 जति निकाल्यो एकै ठाउँमा। हजुर ए दुई सामा दुई चाहिँ भित्रमा किन्ने हो धोएको उहाँको सामुदायिक वंशी र अब उहाँको अध्यक्षसँग सल्लाह गरेर एउटामा 16,000 तिर्यो एउटामा 12,000 तिर्यो अनि त्यही 12,000 तिरेर अब 12 एउटामा 16 भएको थियो एउटामा चाहिँ 24 भएको थियो। कति वर्ष उमेरदेखि म गर्न सुरु गरौँ त? मैले त अब वर्ष भनेर अब 30-35 वर्षदेखि अहिले त अब 60 वर्ष। यसमा चाहिँ अलिक विशेष खालको चाहिन्छ, अलिक विशेष खालको सिप चाहियो यसमा। हजुर यो टोलीमा कतिजना महको डोरी टाक्नेदेखि लिएर तल गरेर मह निकालेर ल्याउने मान्छे कतिजनासम्म जनशक्ति चाहिन्छ? यो त ठ्याक्कै चार मिल्यो भने त 6-7 अनि पनि 65 भारी बोक्ने हुने जस्तो हुन्छ। यो त हाम्रो यो 10,000 तिरिन्छ यो तर यो आएको अनि उतातिरको भेट है टिकेर वर्षमा चाहिँ वर्षमा हजुरको वर्षमा ठ्याक्क यति कति लाख बराबरको चाहिँ म बिक्री हुन्छ सबैतिर कलेक्सन गर्दा? सबैतिर त कहिले हुन्छ सर कहिले हुन्न कहिले पक्लक ढिट्टे पनि हुन्छ त्यो दुःख मात्र पाइन्छ टोक्छ मात्र सिजन हुन्छ अहिले चाहिँ सिजन भएर अहिले निकाल्नु छ कहिले चाहिँ कहिले ढिट्टै त्यो पर्टिनु मात्र हुन्छ सर त्यस्तो धेरै निकालेको बिक्री चाहिँ कहाँ हुन्छ? बिक्री चाहिँ यहीँ पनि हुन्छ सर बेनीतिर हुन्छ पोखरातिर काठमाडौँतिर पनि माप हुन्छ फेरि अब राम्रो नराम्रो हुन्छ मैले फेरि राम्रो फुटहरू सबै क्लियर पारेर फाल्छु अनि प्योर बनाइन्छ पानी सानी पर्न पनि दिन राम्रो बनाउँछु। यसको विशेषता चाहिँ के छ महको विशेषता? यसको विशेषता के छ? यो त अब टावर चुरी सिजन छ टावर चुरीको भिटामिन पनि हुन्छ सुगरलाई पनि ठिक गर्छ अनि रोगहरू फाल्छ यो फुटहरू सबै खायो भने राम्रो हुन्छ एकदम टावर चिज हो बिनामा तपाईँले भन्नुहोस् 1 चम्चा 2 चम्चा दिनेको खानुहोस् त एकदम टावर चुरी एकदम बलियो टावर दिन्छ कि हस् थ्याङ्क यू। 30-35 वर्ष हिँड्दै निकाल्दै त्यसपछि अप्ठ्यारो उता चिरुतुरी ढुरी परेछ नि सर्क्यो कराने त्योभन्दा उता त्यो खाने अप्ठ्यारोमा नै वर्षमा त कहिले हुन्छ कहिले 200-300 लिटर नै निक्लिन्छ थाइबाङतिर चाहिँ 350 जति निकालेको उहाँको सामुदायिक वंशी र उहाँको अध्यक्षसँग सल्लाह गरेर एउटामा 16,000 तिर्यो एउटामा 12,000 तिर्यो अनि त्यही 12,000 तिरेर अब 12 एउटामा 16 भएको थियो एउटामा चाहिँ 24 भएको थियो। अहिले त अब वर्ष भनेर अब 30-35 वर्षदेखि सुरु भयो अहिले त अब 60 वर्ष। ए यो त ठ्याक्कै चार मिल्यो भने त 6-7 अनि पनि 65 भारी बोक्ने हुने जस्तो हुन्छ। यो त हाम्रो यो 10,000 तिरिन्छ यो सर यो आएको अनि उतातिरको भेट है सबैतिर चाहिँ कहिले हुन्छ सर कहिले हुन्न कहिले पक्लक ढिट्टे पनि हुन्छ त्यो दुःख मात्र पाइन्छ टोक्छ मात्र सिजन हुन्छ अहिले चाहिँ सिजन भएर अहिले निकाल्नु छ तर कहिले चाहिँ कहिले ढिट्टै त्यो कटिनु मात्र हुन्छ सर यहीँ पनि हुन्छ सर बेनीतिर हुन्छ पोखरातिर काठमाडौँतिर पनि माप हुन्छ फेरि अब राम्रो नराम्रो हुन्छ मैले फेरि राम्रो फुटहरू सबै क्लियर पारेर फाल्छु अनि प्योर बनाइन्छ पानी सानी पर्नु पनि दिन राम्रो बनाउँछ टावर चुरी सिजन छ टावर चुरीको भिटामिन पनि हुन्छ सुगरलाई पनि ठिक गर्छ अनि रोगहरू फाल्छ यो फुटहरू सबै खायो भने राम्रो हुन्छ एकदम टावर चिज हो बिनामा तपाईँले भन्नुहोस् 1 चम्चा 2 चम्चा दिनेको खानुहोस् त एकदम टावर चिज एकदम बलियो टावर दिन्छ कि अहिले टङ्गालो भनिन्छ टङ्गालो समुदायमा आधारित भएर उहाँले यो आम्दानीलाई चाहिँ समुदायमा केन्द्रित गर्नु भाङ हाल्ने अनि स्याउला अनि यहाँतिर रसीले बाँध्ने अनि यो त्यसको टुक्रामा गएर आगो सल्काइदिने अनि तल फालिदियो भने त्यो ढल्दै जान्छ कि त्यो हट्छ यता हेर्नुहोस् त यता हेर्नुहोस् दाइ सहयोगी
हङसल पहिला पुरानो बुढाहरूले हङ्स लाने भन्थे त्यो हङ्स सर अलि सर पठाइदिनु है भरत सर फोटो दिनुहुन्छ कमल हामी हिँडौँ है यहाँबाट ल दस मौरी आइसकेको है सर न त्यो म एक कपियर होइन त्यही भएर अहिले मलाई फोन गरेको थियो त्यही भएर उसले मात्र धेरै छ बस्ती नजिक भएर यो तलको ओरिजिनल हो कि यो माथिको लट्टै निकाल्नु कसले औषधि भन्नु यो बिचमा भाङ हाल्ने अनि स्याउला अनि यहाँ फेरि रसीले बाँध्ने अनि यो त्यसको टुप्पामा गएर यहाँ आगो सल्काइदिने अनि तल फाल्दियो भने अनि त्यो ढल्ने जान्छ कि त्यो हट्छ अनि त्यो म हट्छ अनि त्यहाँबाट बल्ल निकाल्यो मलाई भनिन्छ अनि ऊ त्यो उसले धुरे भनिन्छ अब आगो लगाएर उसले भगाउने त्यो मलाई अनि त्यहाँबाट यसले टाङ्गालोलाई काटिन्छ अनि उहाँ पराङ्गे भनिन्छ के अरे उहाँ जानेलाई एकदम भिरमा जानेलाई हामीहरू त अनि खालि त्यो रसीहरू तान्ने मात्रै हो अनि यता त हो भने अनि त्यहाँ ताना ताना भनेर कसरी गर्यो तान्नु ताना ताना भन्ने जस्तै हो अनि अब तलबाट ताना भने तलदेखि पराङ्गेले भन्यो भने आयो तानो भनेपछि हामी तान्ने हो अनि तल झार भनेपछि झारिदिने हो अन्त नि हामी तानेर अन्त यहाँबाट छानेर अनि गेलनमा हुन्छ कि ड्रममा हुन्छ कि त्यहाँमा राख्ने हो अनि गुर्जा गुर्जाहरूको चाहिँ भन्छ यो धौलागिरी गाउँपालिकाको विशेष गरेर यो चाहिँ यी ठाउँहरूमा चाहिँ बनिन्छ यो होइन र यहाँको चाहिँ यो चाहिँ आमदामी स्रोत पनि भनेको छ यहाँको विशेष गरेर यो चाहिँ यो यहाँको मान्छेहरूको जीविकोपार्जन पनि चलिरहेको छ होइन आमदामीको स्रोत बनेको छ यसको चाहिँ अब छुटपुर्जी चाहिँ वनकारले ल्याउने गर्छ हामीले अहिलेसम्म यसलाई चाहिँ करको दायरामा चाहिँ ल्याएको छ नगरपालिका स्तरबाट अब यी आफ्नै गाउँमा चाहिँ आफ्नै स्थानीय गाउँहरूले ल्याउने गरिन्छ भने आजको पनि यो भिरमा काट्दै गरेको छौँ यो काट्दै गरेको पनि स्थानीय तहले यो कार्यबाबत 10,000 रुपियाँ ल्याउने गरेका छन् उहाँहरूले चाहिँ र उहाँहरूले चाहिँ लिगल कोटिको रूपमा चाहिँ वन कार्यालयबाट छुटपुर्जी लिएर यसलाई चाहिँ विभिन्न देशहरूमा यसलाई औषधिको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ विशेष गरेर विशेष यो विदेशहरू पनि चाइना त्यसपछि आएर कोरियाहरूमा विशेष जाने यहाँबाट चाहिँ जाने हुन्छ र यहाँ पनि स्थानीय तहमा पनि यसलाई चाहिँ औषधि रूपमा चाहिँ प्रयोग गर्ने गरेको छ चाहिँ सुरक्षा आएको छ अहिले चाहिँ परापुर गाज जीवनमा चलिरहेको छ अहिले दोरीहरू चाहिँ हिजोको चाहिँ अब चुयाको दोरीहरूबाट बनाइ गरिन्थ्यो अहिले चाहिँ थोरै चाहिँ अब अलिक बलियो खालको आधुनिक दोरीबाट सेफ्टीको हिसाबले हिजोभन्दा अलिक फरक ढङ्गले चाहिँ गरेको हुन्छ तर अहिले पनि चाहिँ उहाँहरूको चाहिँ हिजोको परापुरको लागि चलिआएको थियो नै काम गरिरहनु भएको छ अहिले पनि यस्तो चाहिँ होइन अलिकति चाहिँ अलिक माउरीले चाहिँ तोक्ने हिसाबले अलिक सुरक्षा चाहिँ हिसाबले जाली चाहिँ होला चाहिँ पहिला हिजोभन्दा हिजो त अब त्यो केही पनि सुरक्षा बिना नै त्यहाँ गइ गयो भने त अलिक हल्का चाहिँ हिजोको भन्दा अलिक सुरक्षित चाहिँ ढङ्गले चाहिँ अहिले चाहिँ निकाल्ने गरिएको छ त्यो मैनमा राम्रो हटिसक्यो अहिले यसै कारण
I'm going to go to the bathroom.